मेरो नाम चाहिँ अञ्जन नेपाल, बिएससी सिएसआइटी फर्स्ट सेम पाटन मल्टिपल क्याम्पसमा पढ्दैछु। मलाई चाहिँ साइबर सिक्युरिटीमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो पहिलेदेखि, अनि सिएसआइटी पनि जोइन भए, अनि त्यसपछि चाहिँ केही गर्नुपर्ने अब केही पनि छैन कोर्समा, त्यस्तो थियो। अब भाइ भाइ बहिनीहरू चाहिँ अब प्रोग्रामिङ भन्छ के गर्छ, फेसबुकमा हाल्छ, आफूलाई चाहिँ आतुर हुन्थ्यो के गरौँ भनेर। अनि त्यसपछि चाहिँ अब एक वर्ष फर्स्ट इयर सक्यो, अनि चाहिँ अब चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ अब सर्चहरू गरेँ युट्युबमा। त्यसपछि सरको भिडियो देखेँ, अनि एकजना दाइलाई मेसेज गरेँ, उहाँले सरको फोन नम्बर ऊ दिनुभयो। त्यसपछि चाहिँ सरसँग कनेक्ट भएपछि चाहिँ अनि चाहिँ थाहा भयो। अनि पढ्ने कुरा त छुट्टै पाटो हो। त्यसपछि भनेको चाहिँ सरसँग भेटेपछि आफ्नो भित्री पनि ग्रोथ, आफ्नो इन्टरनल पनि कुराहरू चाहिँ ग्रोथ भएको चाहिँ मैले महसुस गरेँ। अब फर्स्ट दिन, सेकेन्ड दिनपछि चाहिँ अब ऊ मेरो बेस्ट फ्रेन्ड, हामीले सायदै केही कुरा छुट्टै गरेको छैन छ होला, होइन, सँगै सँगै हो। अनि त्यसपछि चाहिँ अब ऊ चाहिँ आफ्नै समस्याले आउँदिन भनेर भन्यो। अनि त्यसपछि चाहिँ सरको कुराहरू सुनेपछि चाहिँ, अनि केही कुरा एक्लै गरेर हुँदैन, केही कुरा सँगै गऱ्यो भने चाहिँ सफल हुन्छ, यस्तो कुराले चाहिँ एकदमै मोटिभेट गर्यो। अनि जाँदा जाँदै मैले चाहिँ बसमै फोन गरेर यस्तो छ, आऊ हेर, तिमीलाई समस्या पऱ्यो म हेर्छु कुरा गरेँ। ऊ पनि आयो त्यसपछि, अनि पढियो, अनि मैले पनि फिल गरेँ कि अब एक्लै पढ्या भए म आउँथेँ जान्थेँ के गर्ने त्यो के हुन्थ्यो, तर ऊसँगै भएपछि चाहिँ उसले केही पढ्छ मलाई भन्छ, मैले केही पढ्छु उसलाई भन्छु, जस नयाँ नयाँ कुराहरू हुन्छ। अनि त्यसपछि चाहिँ अब नेटवर्किङको चाहिँ एनप्लसको कुरा गर्दा चाहिँ फर्स्टमा त अब केही पनि थाहा थिएन। त्यसपछि यहाँ आएपछि अब दुई हप्ता भयो, एकदमै धेरै कुरा थाहा भयो। अब सिसिएनएमा पनि कत्रै गर्नुपर्छ भन्ने छ। अनि बाबु, तपाईँ अहिले सिएसआइटी पढ्न मन गरिरहनु भएको, 11-12 पढ्नुहुने भाइ बहिनी होइन, अनि फर्स्ट इयरमा आउने भाइ बहिनीहरूलाई, अब तपाईँले त पढ्नु भएको छ नि त, एक्सपिरियन्स छ, त्यो भाइ बहिनीहरूलाई चाहिँ के गर्नुपर्छ, सुरुदेखि के पढ्दै लग्नुपर्छ, अहिलेदेखि हेरिरहँदाखेरि के पढ्न सकिन्छ, अनि तपाईँले चाहिँ उहाँहरूलाई के सपोर्ट गर्न सक्नुहुन्छ भनेर भन्न चाहनुहुन्छ? फर्स्टमा त अब हाम्रो आइटी कम्युनिटी चाहिँ एकदमै ठुलो भयो, अब हेल्पफुल छ। फर्स्टमा त अब त्यसमा कनेक्ट गर्नुहोस्, अब हामीले चाहिँ जति सक्दो त्यति तपाईँहरूलाई हेल्प हामीबाट हुन्छ। अब आइटी सुरु चाहिँ अब भोलिदेखि गर्छु भनेर हुँदैन। गर्ने हो भने चाहिँ केही कुराहरू अब आफ्नो पढाइ छुट्टै छ कलेजको, होइन, त्यसपछि चाहिँ हेर्नु चाहिँ पर्छ। अनि त्यसपछि भनेको गाह्रो अप्ठ्यारोमा त छँदैछौँ, हाम्रो कम्युनिटी छ, सबैलाई हेल्प हुन्छ, भिडियोहरू छ युट्युबमा, नेपाल अनलाइन स्कुल भनेर सर दाईहरूले खोल्नु भएको छ, एकदमै राम्रो छ। त्यस्तै हुन्छ ल, थ्याङ्क यू।